साङखोला कान्छी बजार हुँदै लुम्दी चन्द्रकोट बेलकाचौर कृषि सडकलाई भौतिक पूर्वाधार विकास मन्त्रालय गण्डकी प्रदेशले रु 10 लाख विनियोजित गरेको थियो। सो अन्तर्गत अहिले हामीले यसरी यहाँ होमबाग लुम्दीसम्म होमबाग यसरी हार्दै गरेको अवस्था छ भने तल त्यो पैसाले नाली पक्की नाली मापदण्ड अनुसार नेपाल सरकारको मापदण्ड अनुसार पक्की नाली बनाएर एकदम लामो सोचेर काम गर्न लागेको कुरा सबै सरकारवाला निकायहरूलाई जानकारी गराउन चाहन्छु र यसमा सम्बन्धित निकायले यसको अनुगमन निरीक्षण गर्नको लागि हार्दिक आह्वान गर्दछु। धन्यवाद। जय कृषि जय किसान जय सन्तान। भिडियो समाप्त चाहिँ भएको छैन, कृपया अन्तिमसम्म हेरिदिनु होला। फोटो होइन दाइ, म भिडियो बनाएको छु किनकि पछिको लागि सम्झना नि त हुन्छ नि। बारेमा सडकको बारेमा सम्पूर्ण जानकारी त अहिले पहिले नै त बताइसक्नुभयो, जस्ट म भिजुअल मात्र देखाउन गइरहेको छु। 3टा पाइप हालिएको छ यहाँनिर है, ठ्याक्क भन्नुपर्दा यही नै हो। अब काम सम्पन्न भएर होइन ग्रेड मिलेर पुरिँदैछ। अघि सुरुवात चाहिँ देखाउन मिलेन, सकिएन होइन। त्यही हो गाइज होइन। अब तपाईँहरूलाई म चाहिँ अघि दाइले भने चाहिँ नाली व्यवस्थापनतिर चाहिँ देखाउन गइरहेको छु। हाम्रो कान्छी बजारको स्टार्टिङ पोइन्टबाट होइन, जुन लुम्दी बेलकाचौर सडक खण्डको स्टार्टिङ पोइन्टमा हो त्यो है। दुईटा एउटाले त कहाँ पुग्छ। यही न हो गाउँघरतिरको भइरहेको निर्माण विकास कार्यको काम राम्रो तरिकाले भइरहेको छ। आजको भिडियो यहीँसम्मको हो।